घटेन सवारी भाडा, सहचालकको जवाफ घचेको भाडा सरकारसँग माग्नुहोस्। केन्द्रीय कारागार अस्पतालका कैदीबन्दीहरूमा गम्भीर मानसिक समस्या, बालेन शाह पनि रवि लामिछानेको पार्टीमा। केन्द्रीय सदस्यले नै गरी खुलासा। भुवन केसी, धीरन साक्य सहित थप 63 जना फिल्मकर्मीलाई सरकारी परिचय पत्र प्रदान। जुरेलीलाई दुर्व्यवहार गरेको आरोपमा युवा सङ्घका केन्द्रीय सदस्य विरुद्ध जाहेरी। बालेनको अर्को घोषणा, काठमाडौँ महानगरका सार्वजनिक स्थानमा भिख माग्नेलाई अब कारबाही गरिने। प्रचण्ड र राजेश हमालबीच भेटवार्ता, कि हमाल माओवादीमा प्रवेश गर्न लागेका हुन् त? पेट्रोलियम डिलर्सले उधारो कारोबार बन्द गर्ने निर्णय गर्यो। नेपाल लोकस्टार 2 साउन अन्तिमदेखि हिमालय टिभीमा विजेताले 20 लाख पाउने। दक्षिण कोरियामा अवैध रूपमा कारोबार गरेका 13 जना नेपाली पक्राउ। भारतमा आजदेखि प्लास्टिक प्रयोगमा प्रतिबन्ध। विभागबाट अब अनलाइनबाटै भिसा लिन सकिने। दक्षिण कोरियामा 5% तलब बढ्ने। नेपाली कामदार लाभान्वित। नागरिकता विधेयकमा ओलीको दोहोरो चरित्र। विश्वका 110 देशमा पुनः कोरोनाको संक्रमण वृद्धि। विश्व स्वास्थ्य संगठनको भनाई, काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालयलाई चिन्ह प्रदान गर्ने। झापाको बुद्ध शान्तिमा एक हात्ती मृत फेला। एमाले र माओवादीमा परेको शिकार बनिन् विमला ओली। पहिरो गएपछि जाजरको डोल्पा सडक बन्द। विभेदकारी कर नीतिपछि प्याड उद्योगको कच्चा पदार्थ आयात बन्द। देशका धेरै स्थानमा वर्षाको सम्भावना। बाढी र पहिरोको खतरा लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई सानो लाइक गर्न नबिर्सिनुहोला र पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला। हामी दिनहुँ ताजा र भरपर्दो समाचारको साथमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। अब खबर विस्तारमा। स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको अबको राजनीतिक यात्रा कसरी अघि बढ्ला भन्ने आम चासो रहेको छ। नेकपा एमालेका उम्मेदवार र सत्ता गठबन्धनका साझा उम्मेदवारलाई अत्याधिक मतले पछि पार्दै मेयर पद जितेका उनी स्वतन्त्र नै बस्लान् या कुनै पार्टीको समाहित होलान् भन्ने चासो बढिरहेको छ। त्यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाहलाई रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट अफर आएको छ। उनलाई पार्टी प्रवेश गराउन लामिछानेले आफू निकटका नेताहरू खटाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक केन्द्रीय सदस्यका अनुसार शाहलाई पार्टीमा ल्याउन आवश्यक गृह कार्य भइरहेको खुलासा गरे। अन्नपूर्ण टाइम्ससँग कुराकानी गर्दै उनले भने, स्वतन्त्र बस्दा उनलाई काम गर्न सहज छैन। नेकपा एमाले, माओवादी केन्द्र, नेकपा काङ्ग्रेस लगायत राजनैतिक दलको असहयोग गर्ने हुन् कि भन्ने उनलाई डर छ। देशैभरका स्वतन्त्र व्यक्तिहरूको एउटा साझा पार्टी बनाउनका लागि आफूहरू लागि परेको बालेन्द्रलाई पनि आफ्नो पार्टीमा समाहित गरेर देश निर्माण गर्न खोजिरहेको ती नेताले बताएका छन्। तर बालेन शाह पनि अहिले नै कुनै पार्टीमा प्रवेश गर्न हतारिने पक्षमा छैनन्। रवि लामिछानेको पार्टीले हार्ने र जित निश्चित भइ नसकेकाले अहिले नै पार्टी प्रवेश गर्दा महानगरपालिकाको काम गर्न आफूलाई असहज हुने उनको ठम्म्याइरहेको छ। बरु प्रतिनिधि सभा र प्रदेशसभा चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका धेरै जसो निर्वाचन क्षेत्रमा जितेको अवस्थामा आफूलाई काम गर्न सहज हुने र त्यसबेला पार्टी प्रवेश गर्ने बालेनले जवाब फर्काएका छन्। दर्शकवृन्द, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह पनि जानुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाले अबदेखि सार्वजनिक स्थानमा भिक्षा माग्न निषेध गरेको छ। शुक्रबार महानगरले एक सूचना जारी गर्दै महानगरको सडक, सार्वजनिक स्थल, गल्ली, पार्क, सरकारी कार्यालयको वरिपरि र बस बिसाउने र सवारी साधनमा बसेर भिख माग्न नपाइने बताएको हो। महानगरपालिकाका क्षेत्रको भित्रको सडक, गल्ली, पार्क, सवारी बिसाउने स्थल, सरकारी कार्यालय वा कार्यालयको परिसर, सार्वजनिक सवारी साधन र अन्य सार्वजनिक स्थानमा कसैले भिक्षा माग्न वा बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा माग्न दुरोत्साहन नगर्न तथा नगराउन काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनबाट स्वीकृत नीति समेतका आधारमा यो सूचना प्रकाशित गरिएको छ। सूचनामा भनिएको छ, दर्शकवृन्द, बालेन शाहले अब सार्वजनिक स्थानमा भिख माग्न नपाउने नीति ल्याएका छन्। यस विषयमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब अर्को समाचार। रत्न पार्कबाट थानकोटसम्म चल्ने चन्द्रगिरी यातायातका सहचालक र सोही यातायातमा सवार बिनु कार्की बीच गाडी भाडाको विषयमा सोमबार साँझ झगडा भयो।
सधैँ 20 रुपियाँमा ओहोरदोहोर गरेकी कार्कीसँग सहचालकले त्यो दिन 25 रुपियाँ मागे। कार्कीको भनाइ थियो तेलको भाउ बढेकै बेला त 20 रुपियाँ मात्रै तिरे हुन्थ्यो, अहिले त झन् डिजलको भाउ 29 रुपियाँ घटेका बेला भाडा कसरी बढ्यो? यात्रु महिलाको कुरा नसकिँदै सहचालकको जवाफ यस्तो थियो, घटेको भाडा सरकारसँग माग्नुहोस्, हामी दिन सक्दैनौँ। सरकारले निर्धारण गरेको भाडा अनुसार उपत्यकामा सार्वजनिक सवारी साधन चढ्ने र झर्ने बित्तिकै 18 रुपियाँ र किलोमिटरका आधारमा 30 रुपियाँसम्म लिन पाउने व्यवस्था छ। तर व्यवसायीले भने तेल बढेको बहानामा आफू खुसी भाडा लिँदै आएको यात्रु कार्कीको भोगाईले पनि पुष्टि गर्छ। सरकारले भाडा दर तोक्ने बित्तिकै पनि खुद्रा नभएको बहानामा 20 रुपियाँ लिन्थे भने अहिले त तेल बढ्यो भनेर 25 रुपियाँ लिन थालेका छन्। सरकारले सार्वजनिक यातायात प्रयोग गर्ने सर्वसाधारणलाई राहत होस् भनेर डिजलको मूल्यमा प्रति लिटर 29 रुपियाँ घटाएको हो, तर त्यसको प्रत्यक्ष फाइदा सार्वजनिक यातायातका सञ्चालकहरूले लिँदै आएका छन्। यो समाचार गोर्खापत्र दैनिकबाट साभार गरिएको हो। त्यस्तै अब अर्को समाचार, सरकारले थप 63 जना फिल्मकर्मीलाई विशिष्ट श्रेणीको चलचित्रकर्मी परिचय पत्र प्रदान गरेको छ। बिहिबार नेपाल चलचित्र विकास बोर्डको 22औं वार्षिक उत्सवको अवसर पारेर सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परिचय पत्र प्रदान गरेका हुन्। विशिष्ट श्रेणीको चलचित्रकर्मी परिचय पत्र प्राप्त गर्नेमा अभिनेता भुवन केसी, सन्तोष पन्त, चैत्यदेवी सिंह, मोहनलाल सराफ, गौरीशङ्कर दोजु, अर्जुन जङसाई, रवि गिरी, राजाराम पौडेल, पवन मैनाली रहेका छन्। आर्थिक वर्ष 2073-74 को कार्यविधि अनुसार फारम भरेका फिल्मकर्मीहरूलाई परिचय पत्र वितरण गरिएको हो। यसअघि 40 जना फिल्मकर्मीहरूलाई उक्त परिचय पत्र प्रदान गरिसकिएको छ। साथै परिचय पत्र प्रदान गरिएका 62 जना फिल्मकर्मीको 1 लाख रुपियाँ बराबरको बिमा समेत गरिएको छ। त्यस्तै अब अर्को समाचार, असार 15 मा हिलो खेल्ने क्रममा आफूमाथि दुर्व्यवहार भएको भन्दै रेस्लर अस्मिता जुरेलीले जाहेरी दिएकी छन्। हिलो खेल्ने क्रममा युवा सङ्घका केन्द्रीय सदस्य हिलारी भन्ने हिक्मत बोहराले आफूलाई दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी परिसरमा जाहेरी दिएकी हुन्। जुरेलीले दिएको जाहेरी दर्ता गरेको प्रहरी परिसर ललितपुरले जनाएको छ। अभद्र व्यवहार र दुर्व्यवहारको आरोपमा जाहेरी आएको छ। परिसर स्रोतले भन्यो, युवा सङ्घले नै आयोजना गरेको कार्यक्रममा बुधबार उनी भैँसेपाटी पुगेकी थिइन्। कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेल र केन्द्रीय सदस्य महेश बस्नेत पनि सहभागी थिए। रोपाइँ उत्सव मनाउँदा उनलाई पछाडिको भिडियो सार्वजनिक भएको थियो। घटना लगत्तै उनले आपत्ति जनाएपछि लफडा भएको थियो। त्यस्तै गरी अब अर्को समाचार, पेट्रोल पम्पसँग लिएको उधारो भुक्तानी नगर्ने खरिदकर्तालाई कालो सूचीमा राखेर नगदमा समेत पेट्रोलियम पदार्थ नदिने भनेका छन्। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले आर्थिक वर्ष 2079-80बाट उधारो कारोबार नगर्ने भएको छ। पेट्रोलियम पदार्थको मूल्य अत्याधिक वृद्धि भई कारोबारलाई नियमित गर्न ठूलो नगद प्रवाहको आवश्यकता परेको भन्दै आइतबार बसेको एसोसिएसनको केन्द्रीय कार्यसमिति बैठकले पेट्रोलियम पदार्थको वितरण अग्रिम रूपमा नगद भुक्तानी गरेर मात्र निर्णय गरेको हो। एसोसिएसनले यसअघि उधारोमा कारोबार गरिरहेका खरिदकर्तासहित कसैलाई पनि आगामी वर्ष 2079-80मा उधारो कारोबार नगराउन भन्दै सूचना सार्वजनिक गरेको छ। त्यस्ता खरिदकर्ताहरूलाई पुरानो पेट्रोल पम्पको बाँकी बक्यौता चुक्ता नगरेसम्म कालो सूचीमा राखी नाम सार्वजनिक गर्ने र राज्यभरिका कुनै पनि पेट्रोल पम्पबाट नगदमा समेत पेट्रोल पम्प पदार्थ उपलब्ध नगराउने निर्णय गरेको छ। त्यसै गरी अब अर्को समाचार, लोकगायनमा आधारित रियालिटी सो लोकी स्टार नेपालको दोस्रो सिजन साउन अन्तिमदेखि हिमालय टेलिभिजनबाट प्रसारण हुने भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा हिमालय टेलिभिजनका कार्यकारी निर्देशक श्याम कणेलले साउन अन्त्यदेखि हरेक मङ्गलबार र बुधबार राति 8 बजेदेखि प्रसारण हुने जनाएको छ। यसअघि चाहना मिडियाको स्वामित्वमा रहेको सो ब्रान्ड हिमालय टेलिभिजनले खरिद गरेसँगै नयाँ शैलीमा दोस्रो सिजन आउन लागेको हो। सोलाई सिमोस सुनवार निर्देशन गर्नेछन्। कार्यक्रमको तयारी तीव्र रूपमा अगाडि बढिरहेको र प्रतिस्पर्धाका लागि करिब 3000 जनाले डिजिटल अडिसन दिइसकेको कार्यक्रममा जानकारी गराइएको छ। ती आवेदन मध्येबाट छानिएका प्रतिभासँगै देशका विभिन्न सहरमा हुने फिजिकल अडिसनबाट छानिएका प्रतिभाहरूले सोमा प्रतिस्पर्धा गर्नेछन्। नेपाल लोकस्टारका विजेताले 20 लाख नगद पुरस्कार पाउने हिमालय टेलिभिजनले जनाएको छ। सोको सङ्गीत निर्देशनमा सङ्गीतकार तथा एरेन्जर आशिष अविरल अनुबन्धित भएका छन् भने कार्यक्रमका सञ्चालक तथा ब्रान्ड आइकन गायक प्रकाश सपुत रहेका छन्। त्यसै गरी अब अर्को समाचार, नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई नागरिकको मौलिक हक रूपमा स्थापित गरेको केन्द्रीय कारागार अनुसन्धान सुन्धारामा रहेका कैदीबन्दीहरूको निःशुल्क स्वास्थ्य जाँच हुँदै आएको छ।
केन्द्रीय कारागार अस्पतालमा रहेका कैदीबन्दीहरूमा मानसिक स्वास्थ्यको समस्या गम्भीर रहेको कारागारले जनाएको छ। अस्पतालहरूका अनुसार कारागारमा कुल 900 भन्दा बढी बिरामी कैदीबन्दीहरूमध्ये 300 जनाले नियमित रूपमा मानसिक रोगको औषधि सेवन गर्ने गरेका छन्। सरकारले कारागारमा रहेका कैदीबन्दीहरूको सबै रोगको निःशुल्क उपचार गर्ने प्रतिबद्धता अनुसार विभिन्न जिल्लाका कारागारमा रहेका कैदीबन्दीहरूको सङ्ख्याका आधारमा स्वास्थ्य प्राविधिकहरूको व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको कारागारका प्रमुख डोरेन्द्र निरौलाले बताउनुभयो। यो खबर गोरखापत्र दैनिकमा रहेको छ। त्यसैगरी अब अर्को समाचार। अध्यागमन विभागले अनलाइनबाट भिसा लिन सकिने व्यवस्था गरेको छ। विभागले पछिल्लो समय ई भिसाको अवधारणासहित अनलाइन आवेदन दिएर भिसा लिन सकिने व्यवस्था गरेको विभागका महानिर्देशक नारायण भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेलाई भिसाको लागि अनलाइन आवेदन दिन सकिने व्यवस्था गरिएको छ। कागजात अपलोड गरेपछि विभागमा आएर रुजु गरी ब्याङ्क भाउचर तिरेर भिसा लिन सकिनेछ। विभागले स्वचालित प्रणाली अनुसार सेवा विस्तार गर्ने गरी भिसाका लागि अनलाइन मार्फत आवेदन दिन सकिने व्यवस्था गरेको हो। महानिर्देशक भट्टराईले भने, अनलाइन भुक्तानीका लागि अहिले गैर आवासीय नेपाली भिसा लगायत अन्य भिसा प्राप्त गर्न उल्लेखित प्रक्रिया पुर्याएर आवेदन दिन सकिने जनाएको छ। यो समाचार आजको कारोबार दैनिकमा प्रकाशित भएको छ। त्यसैगरी अब अर्को समाचार। दक्षिण कोरियामा अवैध रूपमा काम गरिरहेका 13 जना नेपाली पक्राउ परेका छन्। दक्षिण कोरियाको अध्यागमन ऐन उल्लङ्घन गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका नेपालीहरूको नाम ठेगाना भने खुलेको छैन। ती सबै नेपालीहरूलाई नेपाल फर्काउने योजना बनाइएको सुवन अध्यागमन कार्यालयले जनाएको छ। अध्यागमन अधिकारीका अनुसार 4 जना नेपालीहरू कृषि तथा माछा पालन मौसमी कामको रूपमा प्रवेश गरी ठेक्का अवधि नपुग्दै गैर कानुनी रूपमा अर्को ठाउँमा काम गरिरहेको बेला पक्राउ परेका छन्। अन्य 9 जना भने भिसा अवधि सकिएपछि पनि दक्षिण कोरिया नछाडेका कारण पक्राउ परेका हुन्। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अभिनेता राजेश हमालबीच भेटवार्ता भएको छ। बुधबार बिहान भएको भेटमा दाहाल र हमालबीच राष्ट्रिय राजनीतिबारे कुरा भएको सङ्गीतकार चेतना सापकोटाले बताए। प्रचण्ड भेट्न नायक हमाल उनकै निवास खुमलटार पुगेका थिए। भेटवार्तामा हमालले प्रचण्डको खुलेर प्रशंसा गरेका छन्। कलाकारहरूको राजनीतिमा प्रवेशलाई जोडेर अध्यक्ष प्रचण्डले अभिनेता हमाललाई आफू राजनीतिमा आउने सम्भावनाबारे प्रश्न गरेका थिए। जवाफमा हमालले राष्ट्रिय राजनीतिबाट कोही पर रहन नसक्ने भन्दै सम्भावना रहेको बताएका थिए। हमालसँगको भेटमा उनले भने, प्रचण्डले पनि नेपाली फिल्म उद्योगप्रति चिन्ता व्यक्त समेत गरे। उनले नेपाली फिल्म उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन राज्यले पनि भूमिका खेल्नुपर्ने बताएका छन्। हमालले भने, मुलुकमा सबैभन्दा पहिला राजनीतिक स्थिरता हुनुपर्ने, त्यसपछि मात्रै अन्य कुरा बिस्तारै राम्रो हुने बताएका छन्। त्यसैगरी अब अर्को समाचार। भारतले शुक्रबारदेखि एकपटक प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध लगाएको छ। देशभर लागू हुने गरी लगाइएको यो नियमबाट दैनिक प्रयोगमा आउने प्लास्टिकबाट बनेका कैयौँ सामग्रीहरूको बिक्री तथा प्रयोग गर्न बन्देज लगाएको हो। भारतको केन्द्रीय पर्यावरण मन्त्रालयले प्रयोगमा प्रतिबन्ध लगाइएका 20वटा सामग्रीको सूची जारी गरेको छ, जसमा 75 म्याक्रोनभन्दा तलका प्लास्टिक झोलाहरू, प्लास्टिकको डन्डी भएका इयरओड, हट एयर बेलुनको डन्डी, प्लास्टिकका डन्डा, क्यान्डी तथा आइसक्रिम स्टिक रहेका छन्। त्यस्तै थर्माकोल, प्लास्टिकका प्लेट, चम्चा, काँटा, कप, चक्कु, स्ट्रे, मिठाईका बट्टा प्याक गर्ने वा मोड्ने प्लास्टिक जन्य वस्तु, निमन्त्रणा कार्ड, चुरोटको प्याकेट, 100 म्याक्रोनभन्दा तलका पीबीसी वा ब्यानर चिनी लगायतका वस्तुहरूमा मिसाइने स्टिकर लगायत रहेका छन्। यो नियमको उल्लङ्घन गर्नेहरू विरुद्ध कैद तथा जरिवाना गर्ने पनि भारत सरकारले चेतावनी दिएको छ। यसैगरी अब कोरोना बढेको प्रसङ्ग। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको संक्रमण थप देशहरूमा पनि पुष्टि भएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले अहिलेसम्मका विश्वका 110 देशमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको बुधबार जनाएको छ। कोरोना भाइरसले स्वरूप परिवर्तन गर्दै भए पनि महामारी भने अझै अन्य नभएको धेरै देशमा अहिले पनि संक्रमण देखिरहेको WHO का अधिकारीहरूले जनाएका छन्। महामारीको स्वरूप परिवर्तन भइरहेको छ, तर महामारी अन्त्य भएको छैन। नयाँ स्वरूपमा आउने गरेकाले पूर्ण नियन्त्रण गर्न गाह्रो छ। WHO का महानिर्देशक टेड्रोस अधानोम घेब्रेयेससले भने, विश्वभरिको तथ्याङ्क हेर्दा अहिले औसतमा 20% संक्रमण वृद्धि भएको पनि उनले जानकारी गराएका छन्। त्यसैगरी WHO ले सबै देशलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन आग्रह गर्दै आएको र देशमा कम्तीमा 70% जनताले खोप लगाएको पाइएको बताएका छन्। त्यसैगरी अब सार्वजनिक शौचालयको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले निजी संस्थासँग सम्झौता भएका सबै सार्वजनिक शौचालयलाई असार महिनाभित्र चिन्ह प्रदान गर्ने भएको छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको पहिलो नगरसभा बैठकले सार्वजनिक शौचालय सञ्चालनका लागि कामपाले 33 निजी संस्थासँग सम्झौता गरिसकेको छ। सर्वसाधारणलाई सहज होस् भनेर कामपाले सम्झौता भएका सबै एकै किसिमको चिन्ह लगाउने काम गरिरहेको
प्रशासन प्रमुख महेश काफ्लेले जानकारी दिए। प्रयोगकर्ताहरूलाई सार्वजनिक शौचालय पहिचान गर्न सजिलो होस् भनेर सबैमा एकै प्रकारको सङ्केत चिन्ह राख्न लागि हो। चिन्ह राखिसकेपछि मात्र सम्झौता भएका संस्थाको शौचालय सर्वसाधारणले प्रयोग गर्न सक्नेछन्। सङ्केत चिन्हमा गोलो घेराभित्र नीलो पृष्ठभूमि, त्यसको माथिल्लो भागमा नेपाली भाषामा सेतो अक्षरले सार्वजनिक शौचालय लेखिएको छ। त्यसै गरी अब अर्को समाचार। सरकारले बजेट वक्तव्य मार्फत सेनिटरी प्याड आयातमा 90% छुट दिने घोषणासँगै स्वदेशी उद्योगीले कच्चा पदार्थ आयात बन्द गरेका छन्। वार्षिक 8 देखि 10 अर्ब रुपियाँसम्मको कच्चा पदार्थ आयात गर्ने स्वदेशी प्याड उद्योगले जेठ 15 यता सामान मगाएका छैनन्। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि गत जेठ 15मा सदनमा बजेट प्रस्तुत गरेका थिए। त्यसैता कुनै पनि उद्योगले कच्चा पदार्थ नमागेको र जेठ 15 अघि नै मगाएको करिब 1 अर्ब रुपियाँ बराबरको कच्चा पदार्थ भने आउने क्रममा रहेको सेनिटरी प्याड उत्पादक सङ्घका अध्यक्ष डोलराज अधिकारीले बताएका छन्। कच्चा पदार्थ आयात नगरेका स्वदेशी उद्योग अब धराइसी हुने सङ्केत सङ्घले देखाएको छ। उद्योगसँगै 6000 कामदारको रोजगारी समेत जोखिममा परेको छ। सरकारको नीतिले उद्योग नै धराइसी हुने भएपछि लगानीकर्ता सामु पहिलो विकल्प कामदारलाई घटाउने नै हुने आधिकारिक भनाइ अधिकारीको रहेको छ। त्यसै गरी अर्को समाचार। दक्षिण कोरियाले सन् 2023 का लागि कामदारको ज्याला वृद्धि गर्ने भएको छ। बुधबार बसेको ज्याला निर्धारण समितिको बैठकले अहिलेको ज्यालामा 5% बढाएर प्रति घण्टा 9620 बनाएको हो। तलब वृद्धिले रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया आएका 35,000 भन्दा बढी नेपाली कामदार लाभान्वित हुनेछन्। मासिक रूपमा कामदारको न्यूनतम तलब 20,10,000 वन हुनेछ। ओभरटाइम र सार्वजनिक बिदाको समयमा काम गर्दा अतिरिक्त भत्ता पाउनेछन्। यो नियम कोरियाका सम्पूर्ण उद्योगहरूमा लागू हुनेछ। त्यसै गरी अब अर्को समाचार। ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशलाई नै अहिलेको सरकारले विधेयकका रूपमा सदनमा प्रस्तुत गर्न खोज्दा ओलीले पहिला र अहिलेको सन्दर्भ फरक भएको भन्दै समर्थन गर्न नसकिने बताएका छन्। सरकारले केही दिनमै नागरिकता सम्बन्धी विधेयक संसदमा पेश गर्न तयारी गरेका बेला प्रमुख प्रतिपक्षी एमाले त्यसलाई अस्वीकार गर्ने जनाएको छ। एमाले अध्यक्ष KP शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द शर्मालाई विधेयक स्वीकार गर्न नसकिने बताएका हुन्। संसदमा पेश गर्न लागि नागरिकता सम्बन्धी विधेयकबारे छलफल गर्न मन्त्रीद्वय असार 3 गते ओली निवास बालकोट पुगेका थिए। त्यसै गरी अब अर्को समाचार। झापाको बुद्ध शान्ति गाउँपालिका 5 आयाबारीमा एउटा हात्ती मृत भेटिएको छ। स्थानीयवासीले आज बिहान 5 बजेतिर खेतमा हात्ती मृत अवस्थामा फेला पारेका हुन्। डिभिजन वन कार्यालय सहायक वन अधिकृत राजकुमार खत्रीका अनुसार वन रक्षकले मृत हात्तीलाई सुरक्षा घेरामा राखेर अनुसन्धान गरिरहेका छन्। विज्ञलाई ल्याएर हात्तीको परीक्षण गरिने खत्रीले बताएका छन्। हात्ती के कारणले मरेको भन्नेबारे परीक्षणपछि मात्र भन्न सकिने उनले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। जाजरकोट डोल्पा सडक खण्ड बन्द भएको छ। जाजरकोटको नलघाट नगरपालिका 8 मालुवामा पहिरो खसेर बन्द भएपछि यात्रु मारमा परेका छन्। गाडी चल्न सकेका छैनन्। रुकुम पश्चिम डोल्पा र जाजरकोटका स्थानीय बासिन्दा समस्यामा परेका हुन्। मौसम खराब हुँदा हवाई सेवा ठप्प भएपछि यो सडक हुँदै यात्रा गरेका डोल्पाका यात्रु आज बिहानदेखि नै बाटोमै रोकिएका छन्। ठूलो ढुङ्गासहित पहिरो खसेर बाटो नै पुरेको छ। सडक खुलाउने काम भइरहेको नलघाट नगरपालिकाका मेयर डम्बर राउतले बताउनु भएको छ। कच्ची सडक र भिरालो जमिन भएका कारण अरू बेला पनि पहिरो खसेर सडक बन्द हुने गरेको छ। नेपाली सेनाले निर्माण गरेको जाजरकोट डोल्पा सडक स्तरोन्नतिको काम भइरहेको छ। र त्यसै गरी वर्षाको प्रसङ्ग। केही दिन यता दैनिक वर्षा भइरहेको छ। अहिले पनि कर्णालीका थोरै स्थान, प्रदेश नम्बर 1 को दक्षिण भेगका केही स्थान, सुदूरपश्चिम प्रदेशका 1-2 स्थान, बागमती प्रदेशको मकवानपुर लगायतका स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम सजिना साक्कीले जानकारी दिनुभएको छ। महाशाखाले बिहान 6 बजे जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार आज दिउँसो देशभर सामान्य बदली रहनेछ। देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1 वा 2 का स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।